सिधा तल अब हिमालहरूमा चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको ढुवानी गर्नु हो। त्यहाँ मान्छेले नबोकिकन तल फोहोर झार्न विकल्पै छैन। त्यसकारण यो अहिलेको ड्रोनको प्रविधिले गर्दा 5-6 घन्टा लगाएर हिँड्नुपर्ने बाटो पनि 10 मिनटमै काम सम्पन्न, अझ त्योभन्दा बढी इफेक्टिभ, किनकि मान्छेको तुलनामा अझ बढी भारी पनि बोकिदिने भएको हुनाले यो चाहिँ एकदम प्रभावकारी छ। शेर्पाको रोजीरोटी हामीले खोसेको छैनौँ कि हामीले शेर्पाको ज्यान जोगाइरहेको छौँ। जुन एलिभेसनमा जुन चाहिँ माउन्टेनमा चाहिँ तपाईँ चढ्दै जाँदाखेरिको 1 केजी तपाईँलाई 100 केजी जस्तो फिल हुन्छ, शेर्पाको त्यो जोखिमपूर्ण काम एउटा ड्रोनले गरिरहेको छ।